ना पस्तो है इनमा त पर्सिन छामे छैन ढोका वारे छोडे नि टेन्सन नि कि चरा छन् के चराको गन्धले पसेछ के भित्रै छ भित्रै छ मा त्यहाँ निक्लिन पाएन के यहाँ त छैन यहाँ छैन उता तेर्स्याएको छैन छ नि हो त उतापट्टि छ उता कुना त उता गइसके जस्तो लाग्छ के त्यति खाके दाइ त यहाँ नि छैन त्यसो त कुनातिर कता बस्छ यहाँ पनि छैन खाट चाहिँ काम यो मुसा खाने सर्पसित त खासै समस्या त हुन्न छैन यहाँ लाइट छैन बाबु तल्लो त्यसमा होइन अर्को हो त्यो फोटो मुनि हात हाल त हेर यतापट्टि छ हो त्यो त्यो हिँडेर त्यो तेर्स्याएको लाउने किन्छ भने त्यस्तो हाल्नुभएको बिना चाहिँ त्यही सर्प जानुभएको ए वहाँ बसेर छ हो र देखियो नि लामो रहेछ ल हेर हेर त ठुलो छ ल है त्यता आउँदै है पख्नु जाऊ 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 बाहिर जाऊ जाऊ बाहिर जाऊ गयो कता जान्छ उता गयो यहाँ उता गयो के यता आयो त टाउको निकाले थियो गयो किन त्यस्तो त्यो सर्पले खाना बस्छ नि यहाँ पस्दै बस्दैन नि त्यो त ढ्यापै बस्छ नि ढ्यापै बस्दै बस्दैन तल कुइन्छ नि बाबु भनेर उचाल्नु भएको ल चिसोले होइन होला नि त फेरि कुना बसेछ के हो तिमीले तेल हाल्नु पर्छ आफै निक्लिन्छ त्यहाँबाट माथि अन्त छैन त्यहाँ ठाडै छैन दर्शकबिन खाटा मुनि लुकिएर बसेको सर्प बल्ल बल्ल बाहिर आयो बाहिर आएर ढोकाबाट निस्केर गयो दर्शकबिन ढोकाबाट निस्केर गएपछि ऊ भगाउन गएका जान्ने व्यक्ति ढोका लाएर त्यहाँबाट हेरेर बसे किनकि ऊ पनि डराएका हुन्छन् अनि बाहिर उभिएका मान्छेहरू पनि डराएर हेरेका छन् अनि त्यो सर्प गइराखेछ भने त्यो सर्पलाई गइराख्न दिनै ठिक हुन्छ दर्शकबिन यसरी लौरोले हानेर लखट्ने कोसिस चाहिँ गर्नु हुँदैन किनकि यो सर्प भनेको नर्मल सर्प रहेछ यदि विषालु सर्प हुन्थ्यो भने उहिले टोकिसक्थ्यो दर्शकबिन यदि तपाईहरुको घरमा पनि यस्ता नै सर्प छिर्यो भने सकभर लौराले हान्ने र पिटेर लहट्ने कोसिस नगर्नु होला एकजना कुनै जान्ने व्यक्तिलाई बोलाएर अनि त्यहाँबाट उहाँसँग सल्लाह सुझाव लिएर उहाँले के भन्नुहुन्छ तरिका जानेको मान्छेलाई लहट्न पनि नलगाउनु होला त्यै पनि सल्लाह सुझाव लिनु होला हस्त